केपी शर्मा ओलीको झोले ऋषि धमला भन्नुस् कि होइन भन्नुस् दुईटामा एउटा कुरा भन्नुस् विद्यार्थी हुँदाखेरि चिने हुनाले तपाईले बोलाएर आए र अबदेखि उपरान्त तपाईले मलाई नबोलाउनुस् होइन तपाईलाई म बोलाइराख्छु तपाईको गाली खानुको निम्ति जन्म हो र मैले कहाँ गाली गरेको मैले सम्मान गरेछु आज एउटा कुरा घोषणा गर्न सक्नुहुन्न म एमालेको झोले भने भन्नुस् कि म केपी शर्मा ओलीको झोले भन्नुस् कि तपाईले सिकाउने हो कि केपी शर्मा ओलीको झोले होइन भन्नुस् त ल भन्नुस् तपाई भन्नुस् न जनतालाई सिकाउने तपाई को हो हैन तपाईले आज जनतालाई भन्नुपर्छ तपाई को हो मैले तपाईलाई भनिरहेको छु केशव बरालजी तपाई एउटा निर्णय गर्नुस् म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुस् न त्यति भन्न सक्नुहुन्छ तपाईले त्यही गर्ने मान्छे भन्नु भएको छ मलाई तपाईले मलाई चिन्नु भएको रहन्छ तपाईसँग भेटघाट हुन थालेको 45 वर्ष होइन तपाईलाई म चिन्छु केशव बरालजी राम्रोसँग चिन्छु तर मैले तपाईलाई आग्रह गरिरहेको छु तपाई एमालेको झोले हो भनेर भन्नुभयो हो मैले त्यस्तो भनेको छैन मैले भन्छु सम्पूर्ण नेपालीले 3 करोड नेपालीले राष्ट्रिय स्वाधीनता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता सार्वभौमिकता लोकतन्त्र र वर्तमान संविधानको रक्षाको निम्ति झोला बोक्न तयार हुनुपर्छ 3 करोड नेपाली जनताले त्यसै गरी चाहिँ र नेकपा एमालेका पार्टी सदस्य जनसङ्गठनका सबै नेता कार्यकर्ताहरू र सम्पूर्ण नेकपा एमालेका मतदाताहरूले एमालेलाई सबल सक्षम प्रभावकारी र व्यवस्थित बनाउनको निम्ति त्यसको निम्ति कसिएर अगाडि बढ्नुपर्छ त्यसको लागि झोला बोक्नुस् त्यो ठिक छ तर कुनै व्यक्तिको झोले हुनु पर्दैन त्यसो तपाईले आजबाट घोषणा गर्नुभयो केपी शर्मा ओलीको झोले होइन भनेर व्यक्तिको झोले म कसैको पनि होइन कहिले पनि होइन आज मात्र होइन त्यसमा तपाई केपी शर्मा ओलीको झोले भनेर चिनिन चाहनुहुन्न यस्तो तल्लो तहको कुराकानी हो भने मलाई नजाक्ने गर्नुस् होइन तपाईले एकदम मेरो तपाईले कोसँग कुरा गर्दै हुनुहुन्छ देशको प्रधानमन्त्री भन्नुभयो एमालेको अध्यक्षले भन्नुभयो म एमालेको झोले भन्नुभयो अनि तपाईलाई चाहिँ त्यो भन्न गाह्रो तपाईकै पार्टीका नेता ईश्वर पोखरेल वैश्व उपाध्यक्ष उहाँले म एमालेको झोले भन्नुभयो केपी शर्मा ओलीको झोले भन्नुभयो विष्णु पौडेलले भन्नुभयो म एमालेको झोले केपी शर्मा ओलीको झोले विष्णु रिजालले भन्नुभयो म केपी शर्मा ओलीको झोले सबै नेताले भनिरहेछन् शङ्कर पोखरेलले भन्नुभयो केपी शर्मा ओलीको झोले अनि तपाईलाई चाहिँ म केपी शर्मा ओलीको झोले भन्न किन आपत्ति सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ता समर्थक शुभेच्छुक मतदाताहरूले एमाले बलियो बनाउनुको निम्ति झोला बोकेर कसिएर अगाडि बढ्नुहोस् भन्ने कुरा चाहिँ म भन्छु र त्यही पंक्तिको एकजना मान्छे केशव बराल हुन सक्छ तर व्यक्तिको झोला बोकेर हिँड्दैन केशव बराल